ह्युमन पार्ट्स अफ बडी मानव शरीरका भागहरू। मानव शरीरमा जम्मा 206 वटा हाडहरू हुन्छन्। यी हाडहरूको समूहले शरीरलाई सन्तुलनमा राख्नुका साथै समर्थन प्रदान गर्दछ। साथै मानव शरीरमा विभिन्न अङ्गहरू हुन्छन्। यी अङ्गहरू विभिन्न टिस्युहरू मिलेर बनेका हुन्छन्, जसले विशेष कार्य सम्पन्न गर्नलाई सहयोग गर्दछ। त आउनुहोस् मानव अङ्गहरूलाई अङ्ग्रेजीमा जान्ने प्रयास गरौँ। फेस। फेस फेसको अर्थ हुन्छ अनुहार। गट इन्टेस्टिन। गट इन्टेस्टिन जसको अर्थ हुन्छ आन्द्रो। आई आई आँखा। आइब्रो आइब्रो आँखे भाउ। लिप लिप ओठ। फ्यालेङ्क्स फ्यालेङ्क्स औँलाको हाड। टेम्पल टेम्पल कञ्चट अथवा कन्सरी। हेयर हेयर जसको अर्थ हुन्छ कपाल अथवा रौँ। लिभर लिभर कलेजो। वेस्ट वेस्ट कम्मर अथवा कोखो। ल्याप ल्याप काख। आर्मपिट आर्मपिट काखी। इयर इयर कान। शोल्डर शोल्डर काँध अथवा कुम। हिल हिल कुर्कुच्चो। क्यापिलरी क्यापिलरी केशिका अथवा केशनली। स्कल स्कल खप्पर। ग्लिट ग्लिट खाद्यनली अथवा गलो। लेग लेग खुट्टा। विस्कज विस्कज रौँ अथवा जुङ्गादारी समेतको भागलाई अङ्ग्रेजीमा विस्कज भनिन्छ। नेक नेक गर्दन अथवा घिच्रो। चिक चिक गाला। गम गम गिजा। एनस एनस मलद्वार। थ्रोट थ्रोट घाँटी अथवा घोक्रो। बटक अथवा हिप बटक अथवा हिप जसको अर्थ हुन्छ चाक अथवा नितम्ब। चिन चिन चिउडो। निप्पल निप्पल स्तनमुख अथवा मुन्टो। ज च्यापु अथवा बङ्गारो। स्किन स्किन छाला। टङ टङ जिब्रो। मस्टास मस्टास जुङ्गा। थाई थाई तिघ्रा। स्नाउट स्नाउट थुतुनो। बियर्ड बियर्ड दाढी। तुथ तुथ दाँत। नेल नेल नङ। नोज नोज नाक। रिस्ट रिस्ट नाडी। आइबल आइबल आँखाको नानी। फरहेड फरहेड निधार। आइल्यास आइल्यास परेला। आम आम पाखुरा। मोलर मोलर बङ्गारो। सोल सोल पैताला। थम्ब थम्ब बुढी औँला। बेली बेली पेट। माउथ माउथ मुख। टो टो औँला खुट्टाको। फिङ्गर फिङ्गर औँला हातको। इयरड्रम इयरड्रम कर्णपट। रिब रिब
करङ, एल्बो, एल्बो कुहिनो अथवा कुहुनो, ओम, ओम गर्भाशय, ब्रेस्ट, ब्रेस्ट स्तन अथवा छाती महिलाको, युट्रस, युट्रस पाठेघर, एङ्कल, एङ्कल गोलीगाँठो, फुट, फुट घोडा अथवा पाउ, हर्ट, हर्ट मुटु, ग्रिसल अथवा कार्टिलेज, ग्रिसल अथवा कार्टिलेज जसको अर्थ हुन्छ कुरकुरे हाड, इन्डेक्स फिङ्गर अथवा फोर फिङ्गर, इन्डेक्स फिङ्गर अथवा फोर फिङ्गर, चोर औँला अथवा चोरी औँला,